नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। फाइबरबाट घरमै बसेर पैसा कसरी कमाउने, फाइबर के हो र यसमा अकाउन्ट कसरी बनाउने, कसरी हामीले यसमा इन्कम गर्न सक्छौं। सर्वप्रथम त साथीहरु यहाँनिर हामीहरु जानौं यो फाइबर भनेको के हो। फाइबर साथीहरु एउटा यस्तो साइट हो जुन साइटमा गएर तपाईहरुले आफ्नो सर्भिसलाई बेच्न सक्नुहुन्छ। जस्तै कि तपाई नेपालमा बस्दै हुनुहुन्छ र तपाईसँग कुनै सिप छ, तपाई ग्राफिक डिजाइनिङ राम्रोसँग गर्नुहुन्छ, एकदमै राम्रो ग्राफिक डिजाइनिङ तपाईलाई आउँछ, अथवा तपाईले भिडियो एडिट राम्रोसँग गर्न सक्नुहुन्छ, अथवा थम्बनेलहरु बनाउन सक्नुहुन्छ, अथवा कन्टेन्ट राइटिङ गर्न सक्नुहुन्छ, अथवा कसैको भिडियो चाहिँ अब कसैको भिडियो हुन्छ नि हिन्दीमा छ, अब उले भनिरहेछ मलाई सबटाइटल लेख्दै इंग्लिशमा, कसैले यदि तपाईलाई इंग्लिश राम्रो छ तपाईले सबटाइटल पनि गर्न सक्नुहुन्छ, अथवा कसैको ल्याङ्ग्वेजलाई हुन्छ नि इंग्लिशमा ट्रान्सलेट गरेर त्यहाँबाट पनि यो फाइबरमा गएर इन्कम गर्न सक्नुहुन्छ। फाइबरमा के हुन्छ भने तपाईले आफ्नो सर्भिसलाई बेच्न सक्नुहुन्छ र यस्तो टाइपको सर्भिस किन्नेहरू मान्छेहरू फाइबरमा धेरै आउँछ। अब कुनै युट्युबर छ, अब उलाई एउटा भिडियो एडिटर चाहिएको छ भने उले फाइबरमै आएर सर्च गर्छ भिडियो एडिटर लेखेर, अब तपाईको प्रोफाइल देखाउँछ, तपाईको प्रोफाइल राम्रो लाग्यो भने उले तपाईलाई हायर गरिदिन्छ र तपाईले घरमै बसेर उसको भिडियो अनलाइनबाट एडिट गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ र उले तपाईलाई त्यहाँबाट पेमेन्ट गर्छ। यसमा साथीहरु तपाईलाई छिर्नका लागि तपाईसँग कुनै न कुनै एउटा स्किल भएको हुनु पर्यो। यतिकै हैन कि मलाई केही आउँदैन म एउटा अकाउन्ट बनाएर क्रिएट गरिहाल्छु, त्यो फाइबरमा इन्टर गरिहाल्छु, त्यसरी हुँदैन। तपाईलाई कुनै न कुनै सिक्नु पर्छ। यदि केही छैन भने तपाईले लोकल पनि सिक्न सक्नुहुन्छ, तर केही सिक्नुस् अनि मात्र तपाईले फाइबरमा अकाउन्ट क्रिएट गर्नुस्। सरल भाषामा भन्ने हो भने आफूले सिकेको कुरा तपाईले फाइबरमा बेच्न सक्नुहुन्छ, धेरै मान्छेहरू किन्नका लागि त्यहाँनिर रेडी हुन्छन्। सो मलाई लाग्छ तपाईले फाइबरको बारेमा सबै कुरा बुझिसक्नु भएको र अब ढिला नगरिकन आजको यस भिडियोलाई स्टार्ट गरौँ। फाइबरमा अकाउन्ट कसरी बनाउने, त्यसमा गिकहरू कसरी बनाउने, कम्प्लिट A to Z जानकारी छ। भिडियोको साइजबाटै तपाईलाई थाहा भइसकेको होला। सरल नेपाली भाषामा सबै कुरा मैले तपाईलाई बुझाएको छु। सो भिडियोलाई स्टार्ट गरौँ। ओके गाइज, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र मैले fiverr.com खोलेर राखेको छु र यो वेबसाइटको लिंक मैले तपाईलाई भिडियोको तल राखिदिएको छु। तपाईले मेरो लिंकबाट पनि यसमा जोइन हुन सक्नुहुन्छ हैन, रिफर लिंक छ, नभए तपाईले गुगलमा सर्च गरेर पनि आउन सक्नुहुन्छ है, तपाईको इच्छा। सो यहाँनिर हेर्न सक्नुहुन्छ म छु यो वेबसाइटमा। अब यो वेबसाइटमा साथीहरु दुईवटा तरिकाले अकाउन्ट बन्छ है, दुईटा अकाउन्ट बन्छ। जस्तै कि दुईवटा टाइपको अकाउन्ट बन्छ। पहिलो अकाउन्ट हुन्छ साथीहरु बिकम अ बायर। तपाई यदि फाइबरबाट कुनै सर्भिस लिन चाहनुहुन्छ हैन, कसैलाई हायर गर्न चाहनुहुन्छ, कुनै भिडियो एडिटरलाई अथवा फोटो एडिटरलाई अथवा कन्टेन्ट राइटरहरूलाई हायर गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईलाई बायरको अकाउन्ट बनाउनु पर्छ। अथवा तपाईले आफ्नो सर्भिस बेच्न चाहनुहुन्छ हैन, तपाई आफै भिडियो एडिटर हुनुहुन्छ, कन्टेन्ट राइटिङ गर्नुहुन्छ भने यस्तो अवस्थामा तपाईले सेलरको अकाउन्ट बनाउन सक्नुहुन्छ। सो हामीहरु त आफ्नो सर्भिस दिने हो, सो हामीहरु बिकम अ सेलर भन्ने यहाँ कुनामा अप्सन हुन्छ, यसमा क्लिक गर्छौं र यहाँनिर हामीहरु यसमा जोइन भइहाल्छौं है। सो यहाँनिर जोइन हुनको लागि हामीलाई अप्सनहरु दिएको छ फेसबुक, गुगल अनि एप्पल अकाउन्ट। म तपाईलाई रेकमेन्ड गर्छु जहिले पनि जीमेलबाट गर्नुलाई, किनभने तपाईले फेसबुकबाट गर्नुभयो भने फेसबुकको ठेगान छैन, तपाईको आइडीहरु ब्लक गरिदियो भने आइडी पनि जान्छ फेरि। सो यहाँनिर मैले चुज गरे आफ्नो जीमेल आइडी र यहाँनिर तपाईलाई युजर नेम राख्न भन्छ हैन, अनि त्यसपछि यहाँनिर तपाईलाई तपाईको इमेल आफै आइहाल्छ। युजर नेम भनेको हुन्छ नि तपाईले आफ्नो नामको युजर नेम त्यो बनाएर यहाँनिर राखिदिनुस् हैन। म यतिकै छोड्दिन्छु, म जोइनमा क्लिक गर्छु। सो जोइनमा मैले क्लिक गरेँ र यहाँनिर मेरो अकाउन्ट सक्सेसफुली यहाँनिर क्रिएट भइसकेको छ है। सो यहाँनिर हाम्रो यो अकाउन्ट बनेर रेडी भइसकेको छ र यहाँनिर प्राइस रेन्ज दिएको छ है। तपाईले $5 देखि लिएर $10,000 सम्म तपाईले अर्न गर्न सक्नुहुन्छ है यसमा। सो बिकम अ सेलरमा क्लिक गरौँ। त्यसपछि यहाँनिर तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुस्, कन्टिन्यूमा क्लिक गरेर फेरि पनि कन्टिन्यूमा क्लिक गर्नुस् र फेरि पनि कन्टिन्यूमा क्लिक गरिदिनुस् है। त्यसपछि साथीहरु यहाँनिर तपाईलाई तपाईको नाम दिन भन्छ। यसमा चाहिँ तपाईले आफ्नो ओरिजिनल नाम दिनु होला है, यताउतिको नाम होइन, यसमा चाहिँ आफ्नो रियल नाम दिनु होला। सो मैले यहाँनिर तपाईलाई बुझाउनको लागि एउटा नाम दिए है, अरविन्द नेपाल भन्ने, तपाईले आफ्नो नाम दिनु होला। त्यसपछि यहाँनिर तपाईलाई एउटा फोटो अपलोड गर्न भन्छ। आफ्नो फोटो चाहिँ यहाँनिर तपाईले एउटा अपलोड गर्नु होला, अलिकति प्रोफेसनल लाग्ने टाइपको फोटोहरु हुन्छ नि, यताउति फेसबुकमा हैन पोस्ट दिएको त्यस्तो टाइपको हैन, अलिकति हेर्दाखेरि पनि लागोस् है मान्छे चाहिँ काम गर्ने मान्छे हो। सो मैले यहाँनिर एउटा फोटो अपलोड गरिदिसकेको छु हैन, तपाईले पनि एउटा फोटो अपलोड गर्नु होला अलिकति राम्रो टाइपको। त्यसपछि साथीहरु यहाँनिर तपाईलाई डिस्क्रिप्सन लेख्न भनेको छ, आफ्नो बारेमा यसमा तपाईले डिस्क्रिप्सन लेख्नुस् है। र यहाँनिर म आफ्नो एउटा डिस्क्रिप्सन लेख्दिन्छु। सो यहाँनिर मैले आफ्नो डिस्क्रिप्सन लेखिदिसकेको छु है। अलिकति तपाईले मजाले लेख्नु होला, तपाई आफ्नो बारेमा हैन, तपाईको एक्सपिरियन्सहरु कस्तो छ यो प्रोफाइलमा, आफ्नो बारेमा एउटा डिस्क्रिप्सन लेखिदिनुस् यसमा मजाले है। सो मैले लेखिदिए हैन। तपाईले लेख्न सक्नुहुन्छ कि म यति वर्षदेखि यो भिडियो एडिटरको फिल्डमा काम गरिरहेको छु, म प्रोफेसनल भिडियो एडिटर हो, मलाई यति वर्षको एक्सपिरियन्सहरु छ। मिलाएर त्यो तपाईले लेख्न सक्नुहुन्छ है। सो यो लेखेर साथीहरु तपाईहरु तल आउनुस्, यहाँनिर ल्याङ्ग्वेजको अप्सन हुन्छ। ल्याङ्ग्वेजमा तपाईले यहाँनिर सर्वप्रथम त हाम्रो बेसिक ल्याङ्ग्वेज हुन्छ हाम्रो यहाँनिर इंग्लिश
सो इङ्ग्लिस चुज गर्नु होला हैन। अनि त्यसपछि अरू ल्याङ्ग्वेज पनि तपाईँले एड गर्न सक्नुहुन्छ है गाइज। यहाँनिर फेरि हिन्दी पनि राख्नुहोस्, आजकल हिन्दीहरू धेरै आउँछ है, हिन्दी पनि मैले राखेँ। अनि त्यसपछि फेरि पनि एडमा क्लिक गरेर हैन उर्दू पनि राखिदिनुहोस् हैन। उर्दू र हिन्दी सेम टु सेम नै हुन्छ है, अलिकति पनि फरक हुँदैन, उर्दू हिन्दी सेम नै हुन्छ। सो जति ल्याङ्ग्वेज राख्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ है। मान्छेलाई अलिकति कन्ट्याक्ट गर्न हुन्छ नि, अब बाहिरको मान्छेहरू तिनीहरूलाई सजिलो हुन्छ जसलाई उर्दू आउँछ। सो यसरी राख्नुहोस् हैन आफ्नो ल्याङ्ग्वेजहरू। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यो त सिम्पल स्टेपहरू छ, तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ है। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई तपाईँको अकुपेसन चुज गर्न भन्छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले आफ्नो अकुपेसन चुज गर्नुहोस् है, तपाईँ के हो। यहाँनिर मेरो भिडियो एन्ड एनिमेसन, म चाहिँ भिडियो प्रोभाइड गर्छु है। जस्तै कि मैले चाहिँ भिडियो एडिटरको रूपमा मैले सेलर एकाउन्ट बनाइरहेको छु। सो यहाँबाट त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि इयर चुज गर्न भनेको छ है, तपाईँले आफ्नो अकुपेसनको इयर चुज गरिदिनुहोस् हैन। 2017 जो यसमा तपाईँले कति वर्षदेखि कति वर्षसम्मको एक्सपिरियन्स हुन्छ नि त्यस्तो टाइपको यहाँनिर चुज गरिदिनुहोस् हैन। त्यसपछि साथीहरू यहाँनिर हाम्रो स्किलहरू चुज गर्न भनेको छ। एनिमेसन म यो राखिदिन्छु हैन, भर्चुअल इफेक्ट अनि सर्ट भिडियो एडिटिङ जे तपाईँले यसमा गर्न सक्नुहुन्छ त्योहरूलाई चुज गरिदिनुहोस् हैन। त्यसपछि तल आउनुहोस्, स्किल यहाँनिर सोधेको छ तपाईँको स्किल के हो, यसमा क्लिक गर्नुहोस् हैन। यहाँनिर तपाईँले लेख्नुहोस् भिडियो एडिटर एक्सपर्ट छु भिडियो एडिटरमा पनि। अनि त्यसपछि अर्को पनि एड गर्न चाहनुहुन्छ भने यहाँनिर सर्च गर्नुहोस् थम्बनेल डिजाइन। म चाहिँ बब्बाल तरिकाले थम्बनेल डिजाइन गर्छु, मैले त्यो पनि राखिदिएँ। यसमा पनि म एक्सपर्ट छु। अरू के छ, एनिमेसन पनि हल्का फुल्का गर्न सकिन्छ है। एनिमेसनमा पनि म एकदमै एक्सपर्ट छु, मैले त्यो पनि राखिदिएँ है। सो यहाँबाट आएर तपाईँले आफ्नो स्किलहरू यसरी एड गर्नुहोस् है। सो यसमा चाहिँ तपाईँले दुईटा स्किल मात्र एड गर्न सक्नुहुन्छ। म एनिमेसनलाई हटाएर थम्बनेल चाहिँ राखिदिन्छु है। थम्बनेलहरू म बनाउन सक्छु है। यसमा के हुन्छ भने साथीहरू थम्बनेलहरू यदि तपाईँले राख्नुभयो भने आजकल धेरै युट्युबरहरू छन् क्या, तिनीहरूले तपाईँलाई हायर गर्छ थम्बनेलहरू भिडियो एडिटरहरू। प्रायः जस्तो त थम्बनेलहरूको लागि धेरै जबहरू आउँछ, अब तिनीहरूलाई फुर्सद हुँदैन थम्बनेल बनाउने। सो तपाईँहरूलाई गर्न लाउँछ है। सो यहाँनिर तपाईँको एजुकेसन सोधेको छ है, आफ्नो एजुकेसन यहाँनिर राख्नुहोस् हैन। यहाँनिर तपाईँले आफ्नो एजुकेसनको सम्पूर्ण डिटेल दिनुहोस्। कलेज सोधेको छ, कलेज अनि युनिभर्सिटी सोधेको छ है। मैले त्रिभुवन युनिभर्सिटी हैन। अब तपाईँले के गर्नुभएको छ यहाँबाट चुज गरेर हैन, म जस्ट तपाईँलाई बुझाइरहेको छु है, त्यो सब तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ है। सो मैले एजुकेसन यतिकै राखेँ हैन, तपाईँले पनि राख्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर सर्टिफिकेसन भनेको छ हैन, त्यो पनि यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ हैन। पर्सनल वेबसाइट छ भने यहाँनिर दिनुहोस्, यदि छैन भने नो प्रब्लम। त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई सोसल मिडियाहरू लिङ्क गर्न भन्छ है। म तपाईँलाई जस्ट बनाउन सिकाइरहेको छु हैन, केही कुरा मैले छोडिदिएँ भने तपाईँ चाहिँ नछोड्नु होला, यदि भर्सक कोसिस गर्नुहोस् हैन, त्यो पनि हालिदिनुहोस् है। सो यहाँनिर फेसबुक आइडी पनि यसमा तपाईँले लिङ्क गरेर राख्नु होला। मैले गुगल चाहिँ अलरेडी लिङ्क गरेको छु, तपाईँले फेसबुक अनि ट्विटर पनि लिङ्क होला। यसले के हुन्छ भने मान्छे बुझ्छ क्या जेन्युइन मान्छे हो। सो अलिकति यो सब पनि लिङ्क गर्नु होला। त्यसपछि तल गरेर अनि यहाँनिर अर्को पनि एउटा अप्सन छ, यसलाई केही नगर्नु होला, सिम्पली कन्टिन्यूमा क्लिक गरिदिनु होला। अब यहाँनिर हामीलाई इमेल भेरिफाई गर्न भनेको छ। हामी इमेल त हाम्रो भेरिफाई भइसकेको छ। अब हामीलाई फोन नम्बर हाल्न भनेको छ। अब यसमा साथीहरू तपाईँले आफ्नो एउटा फोन नम्बर दिनु होला है, मोबाइल नम्बर सरी। सो मैले यहाँनिर एउटा नम्बर पनि दिएँ, भेरिफाई बाई एसएमएस क्लिक गर्नु होला। अनि तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो कोडलाई यहाँनिर इन्टर गरिदिनु होला है। सो मेरो कोड पनि आइसकेको छ। सो यहाँनिर म हालिदिन्छु। सो मेरो फोन नम्बर पनि यहाँनिर भेरिफाई भइसकेको छ। अब यहाँनिर तपाईँलाई सिक्युरिटी क्वेसनहरू राख्न भन्छ हैन, यो तपाईँलाई पछि काम लाग्छ यदि तपाईँको आइडियाहरू यताउति भयो भने हैन। सो कुनै एउटा त्यो सिक्युरिटी क्वेसन चुज गर्नुहोस् र यहाँनिर त्यसको एन्सर लेखिदिनुहोस् है हैन। अब त्यो लेखेर तपाईँले फिनिसमा क्लिक गरिदिनुहोस्। सो हाम्रो यो कम्प्लिट भइसकेको छ। सो फिनिसमा क्लिक गरे हाम्रो यो लगभग सबै बनेर रेडी भइसकेको छ। डनमा क्लिक गर्नुहोस्। अब हाम्रो प्रोफाइल यहाँनिर लगभग बनिसकेको छ है। अब यसमा हामीलाई धेरै कुरा गर्नुपर्छ है। अब यहाँनिर साथीहरू तपाईँलाई गिग टाइटल हाल्न भनेको छ है। सो अब यहाँनिर तपाईँले आफ्नो गिग बनाउनुहोस्। गिग भनेको काम है, वर्क। सो सर्वप्रथम त यहाँनिर हामीले एउटा गिग क्रिएट गर्छौँ। सो यहाँनिर तपाईँले लेख्नुपर्छ है, तपाईँ के गर्न सक्नुहुन्छ। मैले यहाँनिर लेखिदिएँ
हैन आई विल एडिट एनी टाइप अफ युट्युब भिडियो। सो यो मेरो भइसकेको छ है। अनि यहाँनिर साथीहरु तपाईलाई क्याटेगोरी चुज गर्न भनेको छ हैन, यसमा क्लिक गर्नुस्। हाम्रो हुन्छ भिडियो एन्ड एनिमेसन। अनि यहाँनिर तपाईहरुलाई अर्को पनि सब क्याटेगोरी चुज गर्न भनेको छ। यसमा मैले चाहिँ भिडियो एडिटर राख्दिए। सो हाम्रो यहाँनिर क्याटेगोरी भइसकेको छ। अब गिग मेटा डेटा आएको छ है, यसमा चाहिँ हामीले केही कुरा सिलेक्ट गर्नुपर्छ। सो एड एन्ड युट्युब भिडियोज हैन, अरु के छ सोशल एड एन्ड सोशल मिडिया, यहाँबाट तपाईले चुज गर्नुपर्छ है। सो मैले युट्युब भिडियो मात्र चुज गरे हैन। त्यसपछि यहाँनिर ट्याग भनेको छ है, यहाँनिर तपाई ट्यागहरु राख्नुस् है, भिडियो एडिटर हैन। अनि यहाँनिर थम्बलाइन मैले यहाँनिर 3D एनिमेसन पनि राख्दिए है। तपाईले आफ्नो हिसाबले ट्यागहरु राख्नु होला। यो ट्यागले हेल्प गर्छ हाम्रो प्रोफाइल सर्चमा ल्याउनको लागि है। सो आफ्नो काम गर्ने ट्यागहरु यसमा तपाईले राख्नुस् है। सो यहाँनिर म युट्युब भिडियो पनि लेखिदिन्छु है, युट्युब भिडियो र युट्युब च्यानल यति मैले लेखिदिए। त्यसपछि यहाँनिर तपाईहरु सेभ एन्ड कन्टिन्युमा क्लिक गर्नु होला है। सो हाम्रो यो ओभरभ्यूको कम्प्लिट भइसकेको छ। अब हामी दोस्रो स्टेपमा आएको छौं। सो यहाँनिर हाम्रो प्राइसिङ भन्ने अप्सनमा आइसकेको छौं, स्कोप एन्ड प्राइसिङ। यसलाई साथीहरु हामीलाई यहाँनिर यसमा केही सिम्पल इन्फर्मेसनहरु राख्नुपर्छ। म तपाईलाई यो राम्रोसँग बुझाइदिन्छु है। अफर प्याकेजेस दिएको छ हैन, यहाँनिर प्याकेजहरु छ। यसलाई तपाईले अफ पनि गर्न सक्नुहुन्छ, तर यसलाई अन गर्नु होला, अलिकति यसमा फाइदा हुन्छ है। अब यसमा नर्मली जुन तपाईले सर्भिस क्रिएट गर्नुभयो, जुन हामीले एउटा प्रोफाइल बनाए भिडियो एडिटरको, अब भिडियो एडिटरले तपाईले कस्तो कस्तो टाइपको सर्भिसहरु प्रोवाइड गर्नुहुन्छ। एउटा बेसिक सर्भिस हुन्छ जसमा तपाईले कुनै मान्छेको बेसिक कुराहरु एडिट गर्नु पर्यो भने तपाईले केही रकम लिएर $5 $10 लिएर त्यसलाई एडिट गरेर दिइहाल्नुहुन्छ हैन, सर्टन टाइममा। त्यसपछि स्ट्यान्डर्ड, अब कसैले सोध्छ नि हैन, मेरो एडिट गर्दे र मेरो थम्बनेल पनि बनाइदे, मेरो कलर ग्रेडिङ पनि गर्दे, यताउति धेरै कुरा, मेरो सबटाइटल पनि गर्दे। यस्तो अवस्थामा तपाईले त्यसलाई स्ट्यान्डर्डमा राख्न सक्नुहुन्छ। प्रिमियममा अब कसैले मागिरहेछ हैन, मेरो 15 मिनेटको भिडियो छ, मलाई 2 घण्टामा चाहियो हैन, अथवा मलाई धेरै फ्यासिलिटीहरु चाहियो, कलर ग्रेडिङहरु यहाँनिर हेर्न सक्नुहुन्छ, साउन्ड मिक्सिङ, यो सबै कुरा गरेर यदि कसैले मागिरहेछ भने त्यसलाई प्रिमियममा राख्न सक्नुहुन्छ। बेसिकको प्राइस बेग्लै हुन्छ, स्ट्यान्डर्डको बेग्लै हुन्छ र प्रिमियमको बेग्लै हुन्छ। म यो सबैलाई फटाफट फिल गरिदिन्छु, त्यसपछि म तपाईलाई बुझाउँछु। ओके गाइज, यहाँनिर मैले प्याकेजहरु बनाएको छु हैन, बेसिक एडिटिङ, स्ट्यान्डर्ड एडिटिङ र प्रिमियम एडिटिङ हैन। बेसिकमा मैले सर्ट भिडियोहरु एडिट गरिदिन्छु हैन, अनि स्ट्यान्डर्डमा लङ भिडियो, एउटा लङ भिडियो र प्रिमियममा चाहिँ मैले 2टा लङ भिडियो राखेको छु हैन। यसरी तपाईले बनाउनुस् हैन। अब यसको डेलिभरी टाइम कति हो? बेसिक एडिटिङ म 1 दिनमा हुन्छ नि, सिम्पल एडिटिङ हुन्छ 1 दिनमा म गरेर दिइहाल्छु हैन। अब बायरले फुटेज 15 मिनेटको प्रोवाइड गर्छ हैन, म चाहिँ 5 मिनेटको भिडियो त्यो बनाएर त्यसको हुन्छ नि सर्ट भिडियो छ त्यो भइहाल्यो हैन बेसिक एडिटिङमा। र यसमा मैले चाहिँ गर्दिने भनेको कलर ग्रेडिङ, त्यसपछि सोर्स फाइल दिन्छु, यति मात्र दिन्छु। र प्राइस मैले लिने म चाहिँ लिन्छु यहाँनिर $10 है। अब सेम यहाँनिर मैले स्ट्यान्डर्डमा जुन राखेको थिएँ, एउटा लङ भिडियो 2 दिनमा बनाइदिन्छु हैन। अनि 15 मिनेट 10 मिनेटको भिडियो हुन्छ, यसमा मैले कलर ग्रेडिङ गरिदिन्छु हैन, साउन्ड एन्ड मिक्सिङ गरिदिन्छु, र यहाँनिर म थम्बनेल पनि बनाइदिन्छु, सोर्स फाइल पनि दिन्छु है। अब मेरो हेर्नुस् यहाँनिर प्रिमियममा 2वटा भिडियो बनाइदिन्छु, 3 दिनको समय लिन्छु, र यसमा पनि म तपाईलाई कलर ग्रेडिङ गरिदिन्छु हैन, साउन्ड मिक्सिङ गरिदिन्छु, मोसन ग्राफिक पनि गरिदिन्छु, सबै कुरा गरेर म चाहिँ यसको प्राइस लिन्छु यहाँनिर, म चाहिँ यसलाई 40 गरिदिन्छु है। हेर्नुस् बेसिकमा मैले $10 $20 अनि $40। यो त जस्ट म तपाईलाई सिकाइरहेको छु है गाइज, तपाई मेरो हेरेर चाहिँ नबनाउनु होला। तपाई चाहिँ $5 स्टार्टिङमा हुनुहुन्छ भने $5 $10 मा गर्नु होला है। सो यहाँबाट तपाईले आफ्नो प्राइजिङहरु सबै सेटअप गर्नु होला, त्यसपछि तल गर्नु होला। यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ एड एक्स्ट्रा सर्भिस भनेर, जस्तै कि तपाईले कुनै एक्स्ट्रा सर्भिस यदि तपाईले एड गर्न चाहनुहुन्छ भने त्यो तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ। बेसिकमा यदि कसैले अब 1 डे भनेको छ हैन, अब मैले त 1 डे नै राखेको छु। अब त्यसमा तपाईको हैन, जस्तै कि स्ट्यान्डर्डमा कसैले मलाई भन्यो मलाई 1 दिनमा दे, अनि यसको लागि म एक्स्ट्रा लिन्छु $15 है उसँग 1 डे को लागि। अनि प्रिमियममा कसैले मलाई 1 दिनमा माग्यो भने म उसँग $25 एक्स्ट्रा लिन्छु है। सो यहाँबाट तपाईले एक्स्ट्रा त्योहरु यहाँबाट एड गर्न सक्नुहुन्छ है। सो यहाँनिर तल आउनुभयो भने यहाँनिर तपाईले एक्स्ट्रा सब टाइटलहरु हैन, अब सब टाइटलको लागि पनि एक्स्ट्रा लिन चाहनुहुन्छ भने त्यो यहाँनिर तपाईले गर्न सक्नुहुन्छ। नभए तपाईले यसरी अनटिक गरेर डाइरेक्ट यहाँनिर सेभमा गर्न सक्नुहुन्छ। नभए एक्स्ट्रा कुनै गिग एड गर्नु छ भने एड एक्स्ट्रा गिगमा पनि क्लिक गर्न सक्नुहुन्छ। म सेभ एन्ड कन्टिन्युमा क्लिक गर्छु र मेरो यो लगभग सबै कुरा बनेर रेडी भइसकेको छ। अब लास्टमा साथीहरु हामीलाई यहाँनिर फेरि पनि एउटा डिस्क्रिप्सन
भनेको छ लेख्नको लागि। अब यसमा म एउटा डिस्क्रिप्सन लेखिदिन्छु। यो सब साथीहरू तपाईँले आफैले गर्नु होला है, म त जस्ट कपी पेस्ट गरिरहेको छु होइन कुनै प्रोफाइलको, तर तपाईँले यो सब चाहिँ आफैले गर्नु होला है। फेरि पछि भन्नुहुन्छ यो भएन त्यो भएन, आफैले बनाउनुहोस् एउटा राम्रो डिस्क्रिप्सन। मैले डिस्क्रिप्सन लेखिदिएँ होइन, यसमा तपाईँले 1200 त्यो वर्डको लेख्न सक्नुहुन्छ, मजाले लेख्नुहोस्। अनि तल आएर तपाईँले FAQ पनि यहाँनिर एड गर्न सक्नुहुन्छ, तर यो जरुरी छैन। यदि एड गर्न चाहनुहुन्छ भने एड गरिदिनुहोस् यो पनि, अनि सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस् है। तपाईँले जति राम्रो प्रोफाइल बनाउनु छ त्यति धेरै अर्डर आउँछ कि तपाईँलाई। सो यहाँनिर म फेरि पनि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्छु र यहाँनिर तपाईँलाई एउटा चाहिँ एड न्यू भनेको छ, यहाँनिर म एड न्यू क्वेसनमा क्लिक गरेर एउटा FAQ यहाँनिर एड गरिदिन्छु म। सो मैले एउटा यहाँनिर FAQ एड गरेँ होइन, त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। क्वेसन एन्सर हुन्छ नि तपाईँले त्यो यहाँनिर एउटा राख्न सक्नुहुन्छ है, मैले एउटा मात्र राखेँ होइन। अब यहाँनिर साथीहरू तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ, यसलाई सर्वप्रथम त यहाँबाट कट गर्नुहोस् होइन। अब यहाँनिर हामीलाई एउटा फुटेज राख्नुपर्छ है, तपाईँले जुन एउटा राम्रो भिडियो बनाउनुहोस् होइन, कुनै सिम्पल तपाईँले यहाँनिर राख्नुपर्छ, तपाईँ कस्तो टाइपको काम गर्नुहुन्छ। म तपाईँलाई के भन्छु भने अलिकति समय लिएर एउटा राम्रो भिडियो एडिट गर्नुहोस् है, बब्बाल भिडियो एडिट गरेर यहाँनिर राखिदिनुहोस्, त्यही स्याम्पलबाट तपाईँको कस्टमर आउने हो। र यसको साइज चाहिँ साथीहरू तपाईँले 50 MB को राख्नु होला। मेरो भिडियो अपलोड भइसकेको छ र यहाँनिर म चाहिँ भिडियो एडिटिङ र थम्बनेल मेकिङ गर्छु, सो म यहाँनिर एउटा फोटो पनि राखिदिन्छु थम्बनेलको है, जस्ट बुझाउनको लागि मात्र हो। तपाईँले अझै यसमा डिटेलमा गर्न सक्नुहुन्छ, तपाईँले PDF पनि अपलोड गर्न सक्नुहुन्छ यदि छ भने। त्यसपछि यसमा टिक गर्नुहोस् अनि सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। सो हाम्रो यो पनि यहाँनिर सेभ भइसकेको छ। अब यहाँनिर हामीहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। सो यहाँनिर एउटा क्वेसन सोधेको आर यु अ US पर्सन? नो, हामीहरू US पर्सन होइन। सो हामीले यहाँनिर सेभमा क्लिक गर्छौँ र क्लोजमा क्लिक गरिदिन्छौँ। सो यहाँनिर पब्लिक गिग भन्ने अप्सन हुन्छ, पब्लिक गिगमा क्लिक गरिदिनुहोस्। तपाईँको यो गिग यहाँनिर बनेर सबै कुरा रेडी भइसकेको छ, डनमा क्लिक गरिदिनुहोस्। यति गरिदिनु भयो, हाम्रो प्रोफाइल लगभग यहाँनिर सबै कुरा बनेर रेडी भइसकेको छ है। सो यहाँनिर हेर्नुहोस् हाम्रो यो चाहिँ एउटा गिग बनेर रेडी भइसकेको छ। अब यसको केही सिम्पल इन्फर्मेसनहरू म तपाईँलाई बुझाइदिन्छु। कसैले अर्डर गर्यो भने यहाँनिर तपाईँले अर्डर भन्ने सेक्सनमा तपाईँले यहाँनिर अर्डर देखाउँछ होइन। तपाईँको अर्निङ कति भयो, अर्निङ भन्ने सेक्सनमा जानुभयो भने तपाईँको अर्निङ यहाँनिर देखाउँछ है। सो यो अर्निङमा साथीहरू तपाईँलाई यहाँनिर तपाईँको अर्निङ देखाउँछ र विथड्र गर्नको लागि तपाईँले यसलाई पेपलबाट, ब्याङ्क थ्रु र फाइबरको थ्रुबाट पनि निकाल्न सक्नुहुन्छ। र अहिले मेरोमा यहाँनिर हेर्न सक्नुहुन्छ है, मेरोमा अहिले कुनै डलर छैन। सो मेरोमा यो अप्सन देखाउँदैन। बरु म तपाईँलाई अर्को एउटा भिडियो बनाएर पनि यसको बारेमा बुझाइदिन्छु होइन, यसबाट विथड्रल कसरी गर्ने। सो मलाई लाग्छ तपाईँले A to Z कुरा बुझिसक्नु भएको होला। केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्, सेयर चाहिँ गर्न नबिर्सिनु होला। अब अरू भिडियोमा म तपाईँलाई यसको बारेमा अरू कन्टेन्ट पनि लिएर आउँछु। तपाईँलाई के चाहिएको छ तल कमेन्ट गर्नु होला, छिटै नै त्यसको बारेमा पनि भिडियो बनाउँला। आजको यस भिडियोबाट म बिदा माग्छु। जय नेपाल।